मोक्ष संन्यास योग नामक श्रीमद् भगवत गीता को परब्रह्म परमात्मा आत्मवल्लभ श्री कृष्ण का श्रीमुखारविंदबाट प्रगट भएको यो महान दिव्य अलौकिक अपूर्व अपरिमेय वाणी श्रीमद् भगवत गीता को 18औं अध्याय को मोक्ष संन्यास योग प्रारंभ भएको छ। आज श्लोक नंबर 2 र 3। आउनुहोस् पहिले श्लोक पाठ गरौँ। श्री भगवानुवाच काम्यानां कर्मणां न्यासं सन्न्यासं कवयो विदुः सर्वकर्मफलत्यागं प्राहुस्त्यागं विचक्षणः। तेस्रो पनि त्याज्यं दोषवदित्तेके कर्म प्राहुर्मनीषिणः यज्ञदान तपः कर्म न त्याज्य मिति चापरे। पहिलो श्लोकमा अर्जुनले जिज्ञासा गरेका छन्, हे कृष्ण, हे केशिनुसुदन, हे महाबाहो ऋषिकेश, सन्यास अनि त्याग भगवत गीतामा यो दुवै शब्द बार बार हजुरले प्रयोग गर्नुभएको छ। तर कोही कोही बेला म कन्फ्युज भइरहेको छु। सन्यास पनि त्याग जस्तै देख्दछु, त्यागलाई पनि सन्यास जस्तो देख्दछु। तसर्थ कृपा गरेर यसलाई अलग अलग गरेर वास्तवमा त्याग के हो र सन्यास के हो मलाई यसको परिभाषा गरेर बताउनुहोस्। अर्जुनको यो अत्यन्त भाव र महत्त्वपूर्ण जिज्ञासालाई मध्यनजर गरेर श्री कृष्ण अब भन्न प्रारम्भ गर्नुहुन्छ। सबैभन्दा पहिले श्री कृष्ण आफ्नो कुरा प्रस्तुत गर्नुहुन्न। अत्यन्त चतुर आचार्य हुनुहुन्छ श्री कृष्ण। भक्ति को आचार्य, प्रेम को आचार्य, योग को आचार्य, जीवन को आचार्य सद्गुरु हुनुहुन्छ। कृष्णम वन्दे जगद्गुरुम। वास्तवमा जगद्गुरु त कृष्ण नै हुनुहुन्छ। किनभने हामी मान्छेहरूलाई जगद्गुरु भन्दा जब हामी नजदिक बस्दछौँ अनि मान्छेहरूको नजदिक बस्दा हाम्रो स्वभाव बहुत खराब छ। हामी गुण मात्रै ग्रहण गर्दैनौँ, हामी निन्दा पनि ग्रहण गर्दछौँ। कसैका छेउमा बसेपछि हामीलाई थाहा हुन्छ, अरे परबाट हेर्दा यति राम्रो लाग्ने यो पहाड छेउमा जाँदा त ढुङ्गा, माटो, रुख, पात, कसिङ्गर इत्यादिले युक्त रहेछ। हामीलाई त्यस्तो लाग्दछ। त्यसरी नै गुजरातीमा एउटा शब्द छ, दूर न डुङ्गर रडियामणा। कोही कोही बेला समाजमा यस्तो पनि हुन्छ, अत्यन्त घृणित व्यक्ति पनि पूजित भइरहेको हुन्छ। पूज्य पूजा व्यतिक्रम यसलाई शास्त्रमा भनिन्छ। त्यसकारणले मान्छेको छेउमा जाँदा अब ठिक छ, परिभाषाले गर्दा, परिवेशले गर्दा, परिस्थितिले गर्दा हामी मान्छेलाई पनि जगद्गुरु भन्नुपर्छ, भन्न कर लाग्छ, भन्दछौँ। तर वास्तवमा जगद्गुरु शब्द यदि भन्ने हो भने श्री कृष्णलाई या त शिवलाई जगद्गुरु भन्नुपर्छ। भगवान शिवलाई पनि जगद्गुरु भन्न मलाई मनपर्छ। पाशुपत क्षेत्रमा बसेको छु, शिव क्षेत्रमा बसेको छु। तुम त्रिभुवन गुरु, रामचरितमानसमा शिवको महिमा। तुम त्रिभुवन गुरु वेद बखाना, तुम त्रिभुवन गुरु वेद बखाना, अन्य जीव पावर का जान। संसार को महान तपस्वी ज्ञानी परम ब्राह्मण
श्री तुलसीदास जी भन्नुहुन्छ आन जीव पावर का जाना। हे शिव तपाईँ त्रिभुवनको गुरु हुनुहुन्छ। वेदले भनेको कुरो वेद प्रणिहितो धर्म यधर्मस्तद विपर्यय। वेदले भनेको कुरो हो। तुम त्रिभुवन गुरु वेद बखाना। तर आन जीव भनेको अन्य जीवहरू जसलाई ज्ञान छैन, पावर, पावर भनेको मूर्ख भन्दा पनि तल्लो दर्जा पामर भनिन्छ उसलाई। कहाँ जाना, उनीहरूले के जान्दछन्। शिवजी पनि सद्गुरु हुनुहुन्छ। शिवले जुन उपदेश दिनुभएको छ यो 18 अध्याय सकेपछि हजुरहरूलाई म अब शिवसूत्र सुनाउँछु। आहा, शिवसूत्र सुनौ पाशुपत क्षेत्रमा 18 अध्याय पूर्ण भएपछि। श्री कृष्ण कृष्णम वन्दे जगद्गुरुम। राधाकृष्ण सेवा संस्थाको लोगोमा कृष्णम वन्दे जगद्गुरुम छ। श्री कृष्ण यस्तो आचार्य भक्तिको, शास्त्रको, मतको आफ्नो कुरो पहिले भन्नु भएन। अर्जुनलाई पहिले अरू विद्वानहरूको कुरो सुनाउनुहुन्छ। के भन्नुहुन्छ सुन्नुहोस्। काम्यानम कर्मणाम न्यासम सन्यासम कवयः। कवयः भनेको कविहरू। तर एउटा कुरो ध्यान दिनु होला, कवि भन्नाले जुन अहिलेको प्रचलित कवि समूह छ कृष्णको गीतामा त्यो कवि समूहलाई कवयः भनेको होइन। जुन कविता, कविता त कविता हो, विद्वान हुन्, तर कवयः तत्त्वगन्तारः, जसले जीवको, जीवनको, जगन्नाथको र जीव र जगन्नाथको बीचमा जुन मायाको आवरण छ यो आवरणलाई पनि जसले भेदपूर्वक जान्दछ त्यसको नाम हो कवयः तत्त्वगन्तारः। उसलाई कवि भनिन्छ। नायिकाको वर्णन गर्ने, नायकको वर्णन गर्ने इत्यादिलाई शास्त्रले, गीताले कवि भनेको होइन। तसर्थ कवि शब्दको अर्थ हो विद्वान। श्री कृष्ण भन्नुहुन्छ कवयः। हे अर्जुन, तिम्रो प्रश्नको उत्तरमा म भन्दैछु कुनै कुनै विद्वानहरूले काम्यानम कर्मणाम न्यासम, काम्य कर्महरूको त्यागलाई, न्यासम भने त्यागलाई, सन्यासम विदुः, सन्यास भनेर जान्दछन्। फेरि ध्यान दिनु होला, यसको पूर्ण व्याख्या भोलि गर्छु। केही विद्वानहरूले काम्य कर्मको त्यागलाई सन्यास भनेर विदुः जान्दछन्। र विदुः विचक्षणाः, यो विचक्षण शब्द पनि बडा मिठो छ। विचक्षण अरू केही विद्वानहरू सर्वकर्म फल त्यागम, सम्पूर्ण कर्मको फललाई त्याग गर्नुलाई त्यागम प्राहु, त्याग भन्दछन्। त्याज्यम दोषवदित्येके, त्याज्यम दोषवत् इति एके। एके भनेको कुनै विद्वानहरूले एके मनीषिणः, मनीषी विद्वानलाई, बुद्धिर मनीषा धिषणा धी प्रज्ञाशे मुषीमती अमरकोश। मनीषिण, एके मनीषिणः, कुनै विद्वानहरूले त प्राहु भन्दछन्। के भन्दछन्? कर्म दोषवत् त्याज्यम। केही मनुष्य मनुष्यहरूले, विद्वानहरूले के भन्दछन् भन्दा कर्म, यो कर्मलाई त दोषवत्, दोष सम्झेर, यो ठिक छैन, यो दोष हो, दोषपूर्ण सम्झेर त्याज्यम छोडिदिनु पर्दछ भनेर कुनै विद्वानहरूले भन्दछन्। च अनि अपरे, अरू विद्वानहरूले इति यस्तो भन्दछन्। के भन्छन्? यज्ञ दान तप कर्म, यज्ञ दान तपस्या रूप कर्महरूलाई न त्याज्यम, त्याग्न हुँदैन, यो कुरो त्याग्न हुँदैन। यज्ञ रूप कर्म, दान रूप कर्म र तपस्या रूप कर्मलाई त न त्याज्यम, त्याग्न हुँदैन भनेर विद्वानहरूले भन्दछन्। यसरी
भगवान श्री कृष्णले धेरै आचार्यहरूको कुरोलाई लिएर यहाँ कुनै पनि आचार्यको नाम नलिकन कवयः विचक्षणाः एके मनीषिणः र अपरे यो चारवटा कुरा भनेर केही विद्वान भनेर सम्पूर्ण विद्वानहरूको आचार्यहरूको मतलाई यहाँ ल्याएर श्री कृष्णले यस्ता यस्ता कुरा भन्दछन्। यी आचार्यहरूका कुरा हुन्। अब मेरो कुरो के छ भन्दा चौथो श्लोकबाट श्री कृष्ण अब आफ्नो प्रतिपादन गर्न सुरु गर्नुहुन्छ। र सज्जन वृन्द हो, यस श्लोकको पुनः व्याख्या भोलि एकपल्ट गरेर अनि भगवान श्री कृष्ण जो हाम्रो आराध्य हुनुहुन्छ, हाम्रो प्राणको प्रियतम हुनुहुन्छ, प्राणनाथ हुनुहुन्छ, अब हाम्रो श्री कृष्णले के भन्नुहुन्छ त भोलि चौथो श्लोकदेखि हामी यसलाई अगाडि बढाउनेछौँ। आज बस यतिमै। कृष्ण कन्हैया लाल की जय।